जनालाई म सृष्टि प्रधान काष्ठमाण्डव विद्यालयको कक्षा आठमा पढ्छु। मेरो कविताको शीर्षकको नाम छ जीवनको विशेषता। यो यस प्रकार छ। कहिले आँसु बगाउने आँखा हुनेछ हँसिलो, कहिले सानो सजिलो शब्द हुनेछ गहिरो, कहिले मन टुट्नेछ हेर जीवन यस्तै छ, कहिले काहीँ नराम्रो झट्का दिएर जानेछ। जीवनको यो विशेषतालाई बुझन साथी हो, जहिले सुख पाउने आशा व्यर्थ नै जाने हो। सुख र दुःख यो जीवनको अमूल्य पात्र हुन्, कष्ट नदेखि मुस्कान दिँदा सन्तुष्ट हुन्न मन। उत्कृष्ट ठान्छन् कोहीले आफ्ना भाव र अस्तित्व, कोहीले आफ्ना जीवनलाई दिँदैनन् महत्त्व। जीवन तिम्रो मेरो र हाम्रो भिन्न नै हुनेछ, विभिन्न बाटो फरक बेला फरक पर्नेछ। अकस्मात धोका डरले दिन्छ प्राणघातक झटका, कहिले कहाँ कसरी किन प्रश्न छ मनमा। यो जीवनमा पीडाको बान धेरै नै घोच्नेछ, प्राणको मूल्य मृत्युको मुख पुगेर चिन्नेछ। जीवन छोटो लाग्नेछ साथी बुझन अब त, आँखा अगाडि भएका पल हाँसेर समात, आँखा अगाडि भएका पल हाँसेर समात। धन्यवाद।